पल शाहले आफ्नो पारिश्रमिकबाट रु आफ्नो अफिसियल अनाउन्स गर्दै हुनुहुन्छ रु 50,000 भवन निर्माणका लागि सहयोग गर्नुभएको छ। एकपटक जोरदार ताली अनि हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हाम्रो भाइ सङ्घको तर्फबाट हुनुहुन्छ पल शाहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच पलजी, यहाँले लगाउनु भएको गुण हामी सधैँ सम्झनेछौँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अब भने मायाको सिरो हामी प्रदान गर्नेछौँ। त्यति बेला आफन्तलाई छुन डराउँथ्यो, बाबाले आमालाई र त्यसैगरी छोरालाई छोरीलाई छुन डराउँथे र नजिक हुन डराउँथे। त्यो बेलामा सबैको हात समाएर नयाँ र पुनर्जीवन दिनका निम्ति पल शाह मेची महाकाली यात्रामा हिँड्नुभयो। आग लागे पीडित, भूकम्प पीडित र त्यसैगरी बाढी पहिरोले क्षतिग्रस्त समाजहरूमा पल शाह पुग्नु भएको छ र अहिले कोलपुर वाणिज्य सङ्घले अधुरो रहेको भवन निर्माण गर्न जुन प्रस्ताव गरेको छ, पल शाहले आफ्नो पारिश्रमिकबाट रु आफ्नो अफिसियल अनाउन्स गर्दै हुनुहुन्छ रु 50,000 भवन निर्माणका लागि सहयोग गर्नुभएको छ। एकपटक जोरदार ताली अनि हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हाम्रो भाइ सङ्घको तर्फबाट हुनुहुन्छ पल शाहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच पलजी, यहाँले लगाउनु भएको गुण हामी सधैँ सम्झनेछौँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अब भने मायाको सिरो हामी प्रदान गर्नेछौँ। ओके, मायाको सिरो प्रदान गर्नुका निम्ति कोलपुर वाणिज्यका वरिष्ठ उपाध्यक्ष सँगै हाम्रो उपाध्यक्ष राजेश श्रेष्ठज्यू, त्यसैगरी हाम्रो महासचिवज्यू, कोषाध्यक्षज्यू सबै इन्टायर टिम, हाम्रो उपमहासचिव सबै इन्टायर टिम उहाँलाई मायाको सिरो प्रदान गर्दै हुनुहुन्छ भने अब हामी शोभा ढिला नगरिकन आजको अतिथि कलाकारलाई मञ्चमा बोलाउन चाहन्छौँ। सो अब फेरि